1960-1970 को दशक भनेको नेपालमा गाँजा र चरेसको लागि सुनौलो दशक थियो। गाँजा खेतीदेखि लिएर गाँजाको व्यापार एकदम राम्रो थियो र यसैले गर्दा नेपाल गभर्मेन्टलाई पनि इकोनोमीमा धेरै हेल्प भइरहेको हुन्थ्यो। 1960'sको दशकको बिचतिरबाट विदेशीहरू साङ्ग्रिलाको जस्तो आनन्द पाउन भनेर नेपाल आउँथे। अब साङ्ग्रिला भनेको त होटल हो भन्नुहोला। साङ्ग्रिलाको खास मिनिङ हो टाढा शान्त ठाउँमा भएको सुन्दर र अकल्पनीय जस्तो ठाउँ, र यस्तो ठाउँको आनन्द खोज्न हिप्पीहरू युरोपबाट धेरै आउने गर्थे। फेरि अब अहिलेको जस्तो प्लेनमा होइन, उनीहरू आफ्नो पल्टन नै लिएर बसमा या ठुलो ट्रक जस्तो गाडीमा आउने गर्थे। अब युरोपबाट 1960'sको दशकमा नेपाल आउन सजिलो थिएन होला पक्कै पनि, न त गतिलो बाटो थियो न ठाउँ ठाउँमा सुविधायुक्त होटेल, तर खाने मुखलाई जुँगाले त छेक्दैन बाटोले के छेक्नु। उनीहरू टर्की हुँदै इरानबाट अफगानिस्तान, अफगानिस्तानबाट पाकिस्तान र इन्डिया हुँदै नेपालको काठमाडौँ आउँथे र आफ्नो यात्रा हेभनमा टुङ्गिएको भन्थे। यहाँ देख्न सक्नुहुन्छ गाडीभरि यसरी जमात नै भएर हजारौँको संख्यामा आउने रहेछन्। नेपाललाई उनीहरू आफूले आफूलाई बुझ्ने, आफू को चिन्ने या अ प्लेस टु फाइन्ड योर सेल्फ भनेर चिन्दथे, र हिप्पीहरू नेपालमा गाँजा खाएर लट्ठ हुन मात्र आउँथे भनेर भन्न चाहिँ अलि मिल्दैन। उनीहरू यहाँको हिमालयन हस्पिटालिटी, अति नै युनिक कल्चर, काठमाडौँ भ्यालीका मन्दिरको घन्टीको आवाज, शान्त वातावरण, गुम्बाका लामाहरूले जपेको मन्त्र र अति नै लोभ लाग्दो हिमालको सिन हेर्दै रमाउन आउँथे। तर इन्टरनेसनली न्युज के फैलियो भन्दा काठमाडौँ हिप्पीहरूका लागि हेभन हो र काठमाडौँ गएपछि सबजना गाँजामा मात्र रमाउँछन्, युथहरू बिग्रिँदै गए भन्ने कुराले गर्दा इन्टरनेसनल कम्युनिटी र संयुक्त राज्य अमेरिकाबाट नेपालमा भएका चरेसका पसल, डिलर्स, कृषकको लाइसेन्स खारेज गर्नै पर्छ भनेर दबाब आयो र बिस्तारै बन्द हुँदै गए यी कुराहरू। तर पनि पर्सनल्ली खेती गरेर गाँजा चरेस बाँड्ने काम चाहिँ केही समयपछिसम्म पनि भइरहेको रहेछ। तर अहिले भने ती पसलहरू त छन् तर सामान चाहिँ अर्कै नै बिक्री हुन्छ। यदि अहिलेसम्म भिडियो राम्रो लागिरहेको छ र पछि यस्तै कन्टेन्ट नछुटाउनका लागि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यही दशकमै अर्को नौलो कुरा के थियो भन्दा काठमाडौँ उपत्यका ट्याक्सीहरू। अब नेपालमा त्यति बेला ट्याक्सी हुनु नै नौलो कुरा हो जस्तो लाग्छ हामीले अहिले सोच्दा, किनकि नेपालका अरू ठाउँमा बाटो पनि पुगेको थिएन तर काठमाडौँको बाटोमा भने ट्याक्सी चल्दथ्यो। फेरि ती ट्याक्सीहरू नर्मल ट्याक्सी थिएनन्। त्यति बेलाका ट्याक्सीमा कम्पलसरी सबैले बाघको शरीरमा कालो धर्सा जस्तो, गाडीमा पनि कालो धर्सा पेन्ट गर्नै पर्थ्यो र अगाडि बोनेटमा बाघको मुखको चाहिँ स्टिकर प्लेट टाँस्नै पर्थ्यो, र यी ट्याक्सीलाई त्यति बेला टाइगर ट्याक्सी भनिन्थ्यो। यी ट्याक्सीहरू एम्बेसाडर मोडलका गाडी थिए जुन हिन्दुस्तान मोटर्स एउटा भारतीय कम्पनीले बनाउने गर्थ्यो। अब बाघको जस्तो बनाएको मेन रिजन चाहिँ मैले थाहा पाउन सकिनँ, तर जहाँसम्म लाग्छ नेपाल घुम्न आउने पर्यटकलाई अट्र्याक्ट गर्ने भनेर नै यसो गरिएको थियो होला। भिडियोको अन्तिममा फेरि एउटा रमाइलो फ्याक्ट भन्न मन लाग्यो। सायद जिटिए भाइस सिटी धेरैजनाले खेल्नुभएको छ अथवा थाहा छ होला, त्यहाँ एउटा पहेँलो ट्याक्सी हुन्छ जसको नाम हो कफम्यान क्याब। पछि एउटा मिसनमा यो गाडीमा पनि कालो पेन्ट आउँछ। भन्न त यसलाई जेब्रा पेन्ट भनेर नाम दिएका छन् यसका गेम डेभलपर्सले, तर धेरैजनाले टाइगर ट्याक्सीको कन्सेप्ट हो भनेर भन्दा रहेछन् विदेशमा। यो इन्फर्मेसन चाहिँ मैले रेडिट पोस्टमा भेटेको थिएँ। आशा छ टाइगर ट्याक्सी र हिप्पी कल्चरको बारेमा केही नयाँ कुरा थाहा पाउनु भयो होला। मसँग समय कम भएको कारणले गर्दाखेरि आजको यो भिडियो चाहिँ छोटो छ, तर अब आउने भिडियोहरू चाहिँ अलि लामो र धेरै नै इन्फर्मेटिभ हुनेछन्। हस् त, आजको लागि यति नै। फेरि भेट होला अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि टेक केयर, बाई बाई, र हेर्दै गर्नु होला हामी सबैको हाम्रो मोटर्स।